परिवार आफन्त चाडपर्व छोडेर वैदेशिक विदेशको भूमिमा चाहिँ श्रम बगाउने भन्ने खालको कुरा त्यो एक खालको भावना आयो मनमा अलिकति स्टार्ट भनिदिनु नि त कति सालमा चाहिँ पाल के अरे स्याङ्जाबाट सर्नु पऱ्यो हामी स्याङ्जाबाट 2063 सालमा कपिल वस्तु सरियो कता स्याङ्जा कताबाट हो हजुर स्याङ्जाको तत्कालीन श्रीकृष्ण गण्डकी गाउँ विकास अहिले चाहिँ कालीगण्डकी कालीगण्डकी केतिर पर्यो हाम्रो यो चाहिँ अब गलाङ बजारदेखि 17 किलोमिटर पश्चिम पर्छ रामदी पुल कटेर पाल्पा हुँदै ए यो त बडो जानु पऱ्यो अब तपाईँलाई बुझाउनु पर्दाखेरि कालीगण्डकी प्रोजेक्टतिरै जानु पऱ्यो हजुर हामी त्यो ड्याम साइडकै अब गाउँ हो त्यो जन्म गाउँ चाहिँ मिर्मी फाट भन्छ मिर्मी ए अँ थाहा छ मलाई हजुर त्यहाँबाट चाहिँ गइयो कपिलवस्तु शुभ नाम के भन्नु हो मेरो ओम प्रकाश भट्टराई ओम प्रकाश भट्टराई अनि कति सालमा चाहिँ फेरि वैदेशिक रोजगारीमा गरियो त वैदेशिक रोजगारमा त म 59 सालदेखि नै हो एसएलसी पास भएपछि अनि त्यसपछि वैदेशिक रोजगारीको सिलसिलामा आउने जाने हुँदाहुँदै म त्यहाँबाट बसाइसकेर कपिलवस्तु गएँ कपिलवस्तु गइसकेपछि पनि वैदेशिक रोजगारीलाई चाहिँ निरन्तरता दियो भनौँ न नेपालमा के नगर्ने त्यो दिमागमा त्यतिखेर सुझबुझ भएन अनि वैदेशिक रोजगारीमा गइसकेपछि पछिल्लो दिनहरूमा अब प्राय चाहिँ म कृषि किसानकै छोरो भएको नाताले उकाली उराली घाँस दाउरा गरेको त्यसपछि कृषि पेसा नै मलाई मनपर्ने भाव भएर मैले फेसबुक सञ्जालमा कृषकहरू इजरायल प्रविधि लिएर आउने इजरायलबाट आउने साथीहरूसँग आबद्ध भएँ त्यसपछि यो बाख्रा पालन भैँसी पालन कुखुरा पालन गर्ने किसान व्यवसायीहरूसँग आबद्ध भएँ उहाँहरूसँग सम्पर्कमा फेसबुक सञ्जालमा मार्फत अब अन्तर्क्रिया गर्ने उहाँहरूसँग बुझ्ने चासो राख्ने गर्दा गर्दै कृषिपट्टि बढी मोह जाग्यो विदेशको भूमिमा त्यसपछि मैले हाम्रै कम्पनीमा त्यो यो पछिल्लो कम्पनी चाहिँ ब्राजिल फुड कम्पनी थियो ब्राजिल फुड कम्पनी फेसिलिटी राम्रो थियो 6-6 महिनामा अपडाउन हुन्थ्यो तलबहरू सुविधाहरू सबै राम्रो हुँदाहुँदै पनि मलाई पछिल्लो पिरियडमा चाहिँ विदेशको भूमिको राम्रो तलबभन्दा बरु दुःख सुख मोटो मसिनो परिवारसितै बसेर नेपालमै खान सकिन्छ गर्न सकिन्छ हामी नेपालमै केही गरौँ भनेर साथीहरूलाई चाहिँ एउटा सानो ग्यादरिङ राखेर एउटै कम्पनीको हामी 5 जना साथीहरू त्यहाँबाट चाहिँ एकैसाथ रिजाइन दिएर हामी नेपाल आयौँ कृषि गर्नै भनेर एकै ठाउँमा काम गर्ने एकै ठाउँमा एउटै सहकार्य जस्तो ब्राजिल फुडमा के छ भने तपाईँको मिडल इस्ट कम्पनी त्यहाँ चाहिँ ठुलो लार्जेस्ट भोल्युममा चाहिँ कुखुराहरू उत्पादन गर्ने र त्यसले आफ्नै मासु सप्लाई आफ्नै कम्पनी अनि त्यसपछि बर्गर पिज्जा अनि म्यारिनेट ब्रेडेड आइटमहरू जुन अहिले बजारमा छ युरोपियन बजारहरूमा त्यो फुडहरूलाई टार्गेट गरेर उसले आफ्नै कम्पनी बनायो उसको आफ्नै उत्पादन आफ्नै र मेटेरियल आफ्नै अब म्यानुफ्याक्चरदेखि लिएर बजारसम्म ऊ आफै भिडिया छ हामी यहाँदेखि नेपालदेखि पाकिस्तानदेखि इन्डियादेखि सबै काम गर्ने मान्छेहरू चाहिँ बोलाएर त्यसले बेनिफिट लिएर कम्पनी लार्जेस्ट बनाउँदै गइरहेछ भने हामी त हाम्रै देशमा हाम्रै लगानीमा हाम्रै माटोमा गऱ्यो भने किन नहुने भन्ने खालको एउटा त्यो बहकाउमा लाग्यो अनि त्यो हिसाबले चाहिँ हामी त्यहाँबाट छोडेर आइयो कति सालमा छ यो 2071 सालमा राम्रो भएन 2000 कति 71 साल सरको एकछिन है बताउनु ठिक छ उहाँहरूलाई उतापट्टि बसिदिनुहोस् भन्नु पऱ्यो एकछिनै सर अनि 71 सालमा चाहिँ फर्कियो भनेपछि 11 वर्ष बस्नुभएछ के 12 वर्ष बस्नुभएछ हजुर 12 वर्ष बस्यो 12 वर्षमा कस्तो थियो त उहाँको कमाइ राम्रै थियो कमाइ अब सुरु सुरुमा त त्यति राम्रो होइन तर समस्या के भने सम्पत्ति जोड्नु ठुलो घर बनाउनु भन्दा पनि गुजारा कसरी चलाउने भन्ने परिस्थितिमा चाहिँ त्यो कमाइले धेरै हदसम्म सहयोग गर्थ्यो सहयोग पुग्यो भनौँ न परिवारमा त्यो 71 सालतिर पुग्नुभएको थियो क्या
एकता शान्तिर कमाइ कस्तो सुरुमा कस्तो भन्दै हुनुहुन्थ्यो कि? सुरुमा चाहिँ अब ठिकठिकै थियो भनौँ न, अब ठिकठिकै थियो कमाइ चाहिँ, घर खर्च राम्रै चल्थ्यो, भाइ बहिनीहरू पढाउने जिम्मेवारी, म घरको जेठो सन्तान भएको नाताले त्यो चाहिँ पुरा गर्न सफल भइयो। पछिल्लो पिरियडमा अब राम्रै थियो कम्पनी, फेसिलिटीहरू, खान बस्नु सुविधा सबै राम्रो थियो। राम्रो हुँदाहुँदै पनि अब दसैँ वर्ष बसौँ, बिसै वर्ष बसौँ, तिसै वर्ष बसौँ भने पनि भूमि त पराईको हो, भोलि त आफ्नो देश त फर्किनु नै छ र देशमा फर्किसकेपछि यो रिटायर लाइफ जस्तो अब मैले के गर्ने, के व्यवसाय गर्ने अथवा के जीविकोपार्जन गर्ने भन्ने एउटा त्यो चिन्तनले चाहिँ मान्छेलाई छोड्दैन। त्यो चिन्तन त्यति बेला पालेर फेरि अब उमेरको हिसाबले पनि अहिलेभन्दा त्यो बेला अझै बुढो पनि हुनसक्छु, काम गर्ने जाँगर पनि नहुनसक्छ। त्यो बेला त्यो परिस्थितिमा त्यो चिन्ता लिएर फेरि देश फर्किनुभन्दा बरु अहिले केही हदसम्म युवा पनि छु, जोस पनि छ, जाँगर पनि छ र त्यति बेलाको चिन्तन अहिले लिएर गऱ्यौँ भने त त्यो चिन्तन लिने समय एउटा पिरियडसम्म म केही हदसम्म सफल हुन पनि सक्छु, स्थापित हुन पनि सक्छु भन्ने हिसाबले चाहिँ त्यो निर्णय गरेर म चाहिँ देश फर्केँ। पहिलो कुरा त फ्यामिलीलाई, फ्यामिलीसँग परामर्श लिएँ। अहिले म सुकिलो, मुटिलो, मोटो, घाटो, पैसा समय समयमा होइन सबै कुराहरू छ, म देश आइसकेपछि सुकिलो नहुन सकुला, कृषि व्यवसाय रोज्दैछु, पैसा पनि भनेको बेला नहोला, अब भइपरि आउने समस्याहरूलाई चाहिँ टार्न समस्यै होला, त्यो बेलामा के गर्ने भन्दाखेरि तपाईँको जस्तो इच्छा छ त्यही हिसाबले गर्नुहोस्, मेरो काम भनेको साथ दिने हो, म साथ दिन्छु भनिसकेपछि म झन् बढी एउटा लगामबाट फुत्किएको घोडा जस्तै भयो। त्यसपछि नेपाल फर्केर हामी पाँचजना साथीहरूको सहकार्य, हामी डिपोजिट पनि दुबईमै गरेका थियौँ किनभने नेपाल आइसकेपछि मान्छेको अनेक अनेकतिर तानिएको हुन्छ, अनि एउटा त्यो बाँध्ने काम चाहिँ हामी दुबईमा एक एक लाख रुपियाँ उठाएर एउटा कोष राखेका थियौँ पाँचजनाले। अब त्यसमा चाहिँ साथीहरूले मलाई विश्वास गर्नुभएको थियो, त्यही हिसाबले नेपाल आइयो। आइसकेपछि अरू कुराले सम्पर्कमा हुन नसके पनि पैसाको कुराले त उहाँहरू छिटोभन्दा छिटो सम्पर्कमा आउनुहुन्छ र व्यवसायलाई फेरि हामी पुरानै सोचअनुसार हामी अगाडि बढाउन सकिन्छ भन्ने हिसाब थियो त्यो हिसाबले। अनि कसैले भन्नुहुन्थ्यो अब पश्चिमतिरै गरौँ, अब गुल्मीको हुनुहुन्थ्यो, पाल्पाको हुनुहुन्थ्यो, अब म भइहालेँ, त्यसपछि एकजना साथी तनहुँको हुनुहुन्थ्यो, एकजना हेटौँडाको हुनुहुन्थ्यो र सबैले आफ्नो आफ्नो पाइक पार्न थालिसकेपछि मैले चाहिँ सबैले आफ्नो आफ्नो पाइक पारेर व्यवसाय गर्नुभन्दा जहाँ उपयुक्त हुन्छ त्यही गरौँ, नेपाल हो, आफ्नो फ्यामिली परिवार लानलाई भिसा लाग्दैन र हावा पानी माटो सुहाउँदो र बजार हेरेर जहाँ जे उपयुक्त हुन्छ त्यही गरौँ भन्ने हिसाबले हामी चाहिँ नेपाल आएर धेरै ठाउँहरू रिसर्च गर्दाखेरि हेटौँडा आइपुग्यो। हेटौँडा आउँदाखेरि यहाँ कुखुराको लहर व्यापक थियो, दानाको मूल्य 2050 केजीको र अन्डाको क्यारेट चाहिँ 200-340 रुपियाँ थियो, अनि क्यालकुलेसन गर्दाखेरि 1000 कुखुरामा खर्च कटाएर इन्ट्रेस्ट कटाएर सबै गर्दाखेरि लाख रुपियाँ बचत देखियो त्यो बेलामा। अनि हामी चाहिँ अब विदेशको भूमिबाट सिधै आए, सिधै हिसाब गर्दाखेरि मुनाफा कमाइन्छ भन्ने हिसाबले कुखुरातिर लाग्यो र अन्तत कुखुराबाट असफल भइयो 2 वर्षको पिरियडमा। असफल भइसकेपछि साथीहरू चाहिँ अब आफ्नो आफ्नो ट्र्याक समात्नु भयो, कोही विदेशतिर पलायन हुनुभयो, फेरि कोही चाहिँ अब प्राइभेट कम्पनीमा जब गर्दै हुनुहुन्छ, कोही त्यत्तिकै अब बरालिएर हिँडिराख्नु भएको छ। मैले पनि अब असफल भए पनि फेरि पनि सफल हुन सम्भव छ भन्ने कुरालाई आत्मसात गरेर फेरि म आफ्नै गिरिया जिल्लातिर फर्किन्छु र व्यवसायलाई निरन्तरता दिन्छु भन्ने सोच बनाउँदाखेरि फेरि यो हाम्रो श्री कमानी आत्मनिर्भर कृषि फर्म प्रणाली तत्कालीन अवस्थामा दर्ता गरेर सँगै सहकार्यमा काम गरौँ भन्ने साथीहरू यहाँ चाहिँ भेटिनु भयो, उहाँहरूले चाहिँ तपाईँ यहाँबाट जानि नै होइन, तपाईँले स्थापित हुनुपर्छ भनिसकेपछि फेरि मैले आफ्नो पौरखमा विश्वास गरेँ, उहाँहरूलाई पनि अब कृषि पेसा रुचि भएको नाताले अहिले चाहिँ जोडिएर हामी यो व्यवसाय सञ्चालन गर्दैछौँ। त्यो अहिलेका साथीहरू पनि वैदेशिक रोजगारीमा उता थिए कि होइन? उहाँहरूको एकजना साथीको चाहिँ आफ्नै होलसेल किराना पसल छ, एकजना साथीको फर्निचर छ र अर्को साथी पनि अब यही राजनीतिक स्तरमा चाहिँ सक्रिय भएर राजनीतिक कर्मी भनौँ न, अब वडा स्तरमा चाहिँ अब युवा नेताको रूपमा परिचित हुनुहुन्छ र उहाँहरूमा पुँजी भएको, मसँग चाहिँ श्रम भएको, यसरी चाहिँ अब पुँजी मात्रै भएर पनि कृषि व्यवसाय चल्दैन र श्रम मात्रै भएर पनि टिक्दैन, अब चल्नु पनि पऱ्यो, टिक्नु पनि पऱ्यो, त्यो दुईवटा कुरालाई मिलाएर लग्यो भने अवश्य पनि हुन्छ भन्ने हिसाबले मैले उहाँहरूलाई, उहाँहरूले चाहिँ मलाई समेट्नु भयो, त्यसरी हामी सहकार्यमा चाहिँ अहिले अगाडि बढिरहेछौँ।
अहिले चाहिँ यो फर्ममा डे टु डे काम गरेर व्यवस्थापन गर्ने चाहिँ कतिजना हुनुहुन्छ त? डे टु डे काम गर्ने अब हाम्रो अहिले तत्कालीन अवस्था हामी तिनजना हो। अब विगतमा चाहिँ हामी पाँचजनासम्म थियौँ। त्यतिखेर अब अलि तत्कालै चाहिँ भैँसी बढाउने र अनि त्यो व्यवसायलाई चाहिँ अलि व्यापार बढी लगाएरै गर्ने भन्ने थियो। पछि यसो काम गर्दै जाँदाखेरि 13 भैँसी हामी दुईजनाले लगभग मेन्टेन गर्न सकिँदो रहेछ। घाँस पानी दाना पानी यताउता गर्दाखेरि दुईजनाले सम्भव भएपछि एकजना चाहिँ दुध प्याकिङ गरी मार्केट पुर्याउने, तिनजना भए इनफ हुन्छ। बाँकी मेन पावर घटाउनु पनि हाम्रो लागत घट्नु हो, हामीलाई त आम्दानी धेरै लिनु छ भन्ने हिसाबले चाहिँ हामी तत्कालीन अवस्थामा दुईजना मेन पावरलाई हटाएर अनि अहिले हामी चाहिँ तिनजनाले डे टु डे काम गरिरहेको छ। अहिले चाहिँ कतिवटा छ त तपाईँहरूको अहिलेको कमाइ हुने स्रोत चाहिँ के छ त? हाम्रो स्रोत भनेको अब 13 लैनो भैँसी छ। अब 13 भैँसी हाम्रो दैनिक अहिलेको रेसियो अब 100 लिटर दुध उत्पादन हुन्छ। 100 लिटर दुध भनेको हाम्रो अब पसललाई चाहिँ हामीले 95 रुपियाँमा बिक्री गर्ने गर्छौँ र हाम्रो खुद्रा यहाँबाट चाहिँ प्रति लिटर 100 रुपियाँको दरले हामीले बिक्री गर्ने गर्छौँ। केही ठाउँबाट चाहिँ हजुर भनेपछि दैनिक कति 9-10 हजारको कमाइ हुन्छ? हाम्रो मिनिमम भनेको अब 9-10 को बिचमा अहिले हाम्रो उत्पादन भनेको दिनै पिछेको। हजुर अनि यो भैँसीको खानपानको व्यवस्थापन चाहिँ कस्तो के छ? खानपानको व्यवस्थापनमा अब हामीले अनावश्यक अब बडी डाइट दिएर भिटामिनहरू पेलेर क्याल्सियमहरू होइन आवश्यकताभन्दा बढी दुध उत्पादनको लागि जसले किसानहरूले गर्नुभएको छ त्यो हिसाबले हामीले गरिरहेको छ। हामीले नेचुरल तरिकाले अब यहाँदेखि पाइने घाँसहरू जय घाँस पनि लगाएको छ। हाम्रो 5-6 कट्ठाको जय घाँस छ यो कुरा फर्मभन्दा पारिपट्टि अनि त्यसपछि बर्सिङ घाँसहरू त्यो मिलाएर बिहान र बेलुका चाहिँ अहिले हामीले मिश्रणको रूपमा हरियो घाँसलाई प्रयोग गरेका छौँ र दिउँसोमा चाहिँ अब हामीले चाहिँ यो ब्रान भयो चोकर भयो त्यसपछि तोरीको पिना भयो यसलाई मिलाएर भुस्सासँग दिने गरेका त्यो गर्दाखेरि उसलाई चाहिँ हरियो घाँसको अभाव महसुस हुँदैन। जसले गर्दा मिठरी खान्छ खुसीसँग वस्तुले खायो खुसीसँग रमाएर बस्यो भने पनि दुधको चाहिँ मापदण्ड चाहिँ कम नहुँदो रहेछ वस्तु खुसी भयो भने पनि। अहिले चाहिँ तपाईँहरूको लगानी चाहिँ कति भएको छ त्यसमा? अहिलेको पिरियडमा अहिलेसम्म हामी 40 को सेरोफेरोमा हाम्रो लगानी भएको छ। 40 लाख? हजुर 40 लाखको। अब त्यसमा सबैको बराबर कि कस्तो कसरी गर्नुभएको छ? त्यसमा हामी सबैको बराबर सेयर छ। 4 जना छौँ। 4 जनामा चाहिँ मैले उत्पादन हेर्ने मैले जिम्मेवारी लिएको छु। साथीहरूले चाहिँ अब तपाईँ म यो फिल्डमा बढी सक्रिय भएको नाताले उत्पादनमा चाहिँ मैले हेर्ने गर्छु र एकजना साथीले मार्केटिङ हेर्नुहुन्छ। उहाँ चाहिँ अब किराना पसल होलसेल पसल उहाँहरूको एउटा मार्केट पनि छ र एकजना साथीले अब आर्थिक पाटो हेर्नुहुन्छ र अर्को एकजना साथीले चाहिँ अब भनौँ न अब अनुदानका कुराहरू होलान् या कोही अब आफ्नो फर्मलाई चाहिँ प्रसार गर्नुपर्ने होला त्यस्ता कुराहरूमा चाहिँ एकजना साथी लाग्नु भएको छ। त्यसरी हामी 4 जना सेयर मिलेर 4 पाटोमा चाहिँ आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको छौँ। तपाईँहरूले अब जस्तो यहाँ बिचमा भित्र काम पनि गर्नुहुन्छ होइन? हजुर गाह्रो छ नि त कृषिको काम गर्नु एकदमै गाह्रो छ। त्यसो कन्टिन्यू गर्नुपर्ने हुन्छ त्यो गरे बापत तपाईँहरूलाई बेग्लै केही इन्सेन्टिभ राखेको छ कि छैन? हजुर हामी फुल टाइमरहरूलाई चाहिँ मासिक पारिश्रमिक तोकेको छ र त्यो म सेयर पनि हो र म भनौँ न म मालिक पनि हो म कामदार पनि हो। त्यो हिसाबले अब मालिकको नजरले मलाई एउटा तलब र कामदारलाई कामदारको नजरमा कामदारको अर्को तलब भन्ने छैन। कामदार सोसरह नै हाम्रो पनि एउटै तलब हुन्छ। त्यही तलबलाई चाहिँ हामीले फुल टाइमको रूपमा आफ्नो प्रयोग गरेर जनजीविकाको लागि त्यो हुने भयो अनि आफ्नो बिजनेस पनि आफै गर्ने भयो। पछिल्लो समय चाहिँ तपाईँहरूले 5 जनाले कति 8-8 लाख 10-10 लाख 7-7 लाख कति लगानी गर्नुभयो? सुरुवात दुबईबाट आउँदाखेरि कि अहिले यो फर्मलाई यो फर्मको त हाम्रो अब दायरा भनेको 1 करोडको हो। प्राली दर्ता गरेर अब एउटा नमुना तरिकाले हामीले चाहिँ अरूलाई प्रचारको लागि भन्दा पनि परिणामको लागि चाहिँ व्यवसायलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको कन्सेप्टले चाहिँ हामीले अब दायरा चाहिँ 1 करोडसम्म जाने भन्ने हिसाबले चाहिँ हामीले यसलाई अब कम्पनीमा दर्ता गरेका छौँ। अहिले अब अहिलेको पिरियडमा चाहिँ 40 लाख हाम्रो खर्च भइसकेको छ
र आउने अब पिरियडहरूमा अब आवश्यकता हेरेर खर्च गर्ने र जति उत्पादन हुन्छ त्यो उत्पादनलाई हाम्रो अब ब्याज लगानी सबै कुराहरूलाई मेन्टेन गरेर ठिक्रेको पैसालाई चाहिँ यसैलाई बढाउँदै लैजाने भन्ने कन्सेप्टले चाहिँ अहिले हामी अलि मन्द तरिकाले चाहिँ अगाडि बढिरहेछौँ। आफ्नो नामबाट स्टार्ट गर्नु नि त। मेरो नाम गणेश प्रसाद प्रसाई हो। प्रसाई हुनुहुन्छ? हजुर। भाइको त परेछ त कहाँको प्रसाई हो? म रामेछापको प्रसाई। रामेछापकै होला मैठा राम्रो। ए अनि अब यो पेसामा चाहिँ तपाईँ नयाँ हो कि पहिलादेखि? पेसामा चाहिँ म अब घरमा त गइराखेकै हो। एउटा भैँसी हाम्रो रेगुलर हुन्थ्यो, भैँसी एउटा दुइटा भैँसी पाल्थ्यो, म गोरुहरू पाल्ने रामेसम्म पनि खेल्दाखेरि गर्दाखेरि त्यहाँबाट सर्लाई आयो, सर्लाई पनि खेतीपाती भइहाल्थ्यो, सधैँ सिजन खेल्दै थियो, अहिले पनि छ अढाई बिघा जग्गा त अहिले पनि छोडेर आएको छौँ हामीले सर्लाई पनि। सर्लाईमा अहिले यहाँ कोलीमा छ अहिले चाहिँ जग्गा चाहिँ, सर्लाईमा चाहिँ घडी छ, घर बाह्रको कोलीमा छ। त्यस पछाडि तपाईँ परमानेन्टली यतै बसी आउनु? अहिले चाहिँ 54 सालमा म यहाँ आएर बसेको, सानो किराना पसलबाट सुरु गरेँ, अहिले पनि त्यो किराना पसल चाहिँ घरमा छँदैछ, नजिकै छ, नजिकै छ, यहीँ माथि आफ्नै घरमै छ। अनि यसमा चाहिँ कसरी? यहाँ चाहिँ अब मलाई पहिलेदेखि नै यो भैँसीको दुध र लोकल कुखुरापट्टि आकर्षित मलाई भएको थियो। यसपछि यो नगद बिक्री आइटम हो, नगद हो, यसलाई गर्नुपर्छ भन्ने कुरा यस्तै भएको थियो। जसलाई सल्लाह गर्दा पनि नमिल्यो, अनि उहाँ त अब ओम प्रकाश भट्टराई भाइ चाहिँ मेरो दोकान जहिले पनि तरकारीहरू बेच्दा आउने, उहाँदेखि अन्त ल यसो गरौँ दाइ यसो गरौँ भने उहाँ जान्छु अब मेरो घाटा भयो भन्नु थालेपछि ल बसौँ यहीँ मैले भनेपछि अन्त ल हुन्छ भन्यो, अनि अरू साथी पनि जोडिनुभयो, त्यसरी सुरु गरेँ। मलाई यो कुखुरा लोकल कुखुरा भैँसीमा चाहिँ एकदमै इन्ट्रेस्ट थियो पहिले। उहाँसँग पहिला विदेशमा काम गर्दाको दोस्ती त होइन? होइन होइन, यहीँ आएपछि हो। ए तपाईँ त विदेश म विदेश गएको छु, उहाँ मात्रै जानुभएको? म यहीँ बसेर आफूलाई हुनेसम्मलाई आफूलाई माता आधार यहीँ बनाएको छु मैले। ए आफ्नो हिसाबले गरिरहनु भएको छ? जग्गा पनि लगानी गरियो, जग्गा सग्गा पनि पैसा अलिकति भयो, ए अच्छा, व्यवसाय पनि त्यति गरियो। ए अब अहिले चाहिँ अनि अब तपाईँहरूको चाहिँ खास भैँसी र लोकल कुखुरा चाहिँ मेन हो? भैँसी लोकल कुखुरा मेन हो, बाख्रा पनि रन्जी हो, अहिले भैँसी लोकल कुखुरा बाख्रा अब त टर्की भइहाल्यो, माछा भइहाल्यो। टर्की माछा पनि गर्ने विचार गर्नुभएको छ? माछा त सुरु नै गरिसक्नु भएको छ, एउटा सुरु भएपछि अर्को सुरु अब हुन्छ, यो पहिलो हप्तामा सुरु हुन्छ। अनि लोकल कुखुरा पनि अब राख्न हाल्नु होला, लोकल कुखुरा भोलि चलाइ नै आइहाल्छ, भोलि टर्की। कति छ यहाँ तपाईँहरूको यो कति बिघा जमिन लिनुभएको छ? जग्गा त जम्मा 9 बिघा 13 कट्टा जमिन टोटल हो। अहिले प्रयोग चाहिँ हामीले त्यो 8-7 बिघा जति प्रयोग गर्छौँ हामीले, अझ चाहिँ सिमसारमा भएर दलदल पानी भएर प्रयोग गर्नु पाएन। 1-2 बिघा चाहिँ त्यहाँ पनि माछा गरिदियो भने त हुन्छ होला? माछा अब धेरै ठाउँ गऱ्यो भने त योजना पछि यो अहिले कति दिन्छ अहिले हेर्नु, दुइटाबाट कति राम्रो हुन्छ आधारमा। अहिले चाहिँ तपाईँहरूको अब भैँसीबाट चाहिँ कस्तो छ त महिनाभरि? भैँसीबाट चाहिँ अहिले हाम्रो महिनाको 1 लाख रुपियाँ बचत भइरहेछ, अहिले बचत भइरहेछ, सबै खर्च कटाएर। अनि घाँस सासको प्रबन्ध कसरी मिलाउनु भएको छ? चाहिँ अब हामीले अहिले छरेका छौँ, योभन्दा अगाडि घाँस छरेको थियो, त्यो अलि बुद्धि तरकारीपट्टि लागिएर घाँसपट्टि ऊ भयो, अब यतिकै घाँस भइहाल्छ भन्ने कुरो भयो जानिएन, अब चाहिँ हामी घाँसलाई नियन्त्रण दिन्छौँ, अब अरू थप्ने थप्छौँ घाँस चाहिँ। अब अहिले चाहिँ 4 बिघाभन्दा घटीमा घाँस सर्दैन, अब हामी 4 बिघा नियन्त्रण 2 बिघा हुर्किन्छ, 2 बिघा फेरि सुरु गर्छौँ, 3-4 बिघाभन्दा घटीमा घाँस गर्दैन अब, किनभने तपाईँहरूसँग त ल्यान्ड पनि प्रशस्तै भयो, प्रशस्त छ जमिन, प्रशस्त छ। ए अरू 10 कट्ठा पनि हामीले भाडा लिनु लागेको छौँ यो पारिपट्टिको, 10 कट्ठालाई पनि गरेपछि त्यहाँ पनि घाँसै प्रयोग गर्छौँ हामी, त्यो पनि घाँस लगाउनकै लागि, घाँस लगाउनकै लागि। अनि त्यो दुध चाहिँ तपाईँहरू कसरी बेच्नुहुन्छ? यहीँ आउँछ कि? यहीँ खपत हुन्छ, अनि मेरो पसलमा हुन्छ दिनको 50 लिटर, म आफ्नै पसलमा त खपत गर्छु, अनि एउटा साथी कहाँ बिक्छ 20-25 लिटर, अनि अरू यहीँबाट खपत हुन्छ, म यहीँबाट जान्छु। यहीँ आएर फार्म गेटबाटै किन्नुहुन्छ? फार्मबाटै धुँदा धुँदैको फ्रेस दुध नै लाने, फ्रेस दुधै लाने हो। अनि कस्तो छ त त्यसको चाहिँ पसलमा दिँदाखेरि कतिमा हुन्छ? पसलको र यहाँ फार्मको खुद्रा रेट एउटै छ अहिले, पसललाई चाहिँ हामीले कमिसन दिएको छौँ, ए 5 रुपियाँ कमिसन दिन्छौँ, 5 रुपियाँ लिटरमा। पसललाई जसलाई धेरै दिन्छ, क्यास क्यास व्यापार भयो यहाँ, यसलाई पसललाई जिम्मेवारी पनि भयो, क्यास हामीले क्यास दिन्छौँ, अनि हामीले लिएर चाहिँ 5 रुपियाँ कमिसन दिएर पसललाई लाने गर्छ, ढुवानी भाडा पनि त्यसभित्र हो, ए 5 रुपियाँ 5 रुपियाँ ढुवानी भाडा पनि हो। दैनिक कति चाहिँ दुध उत्पादन हुन्छ अहिले? अहिले 100 लिटर दिनको उत्पादन हुन्छ, 100 लिटर
110 थियो अहिले जाडोले घटाएको छ अब यसरी बढ्ला अब पनि अब यसलाई बढाउँदै लाने पनि विचार छ कि हामी 50 वटा भैँसी पुर्याउने योजना हाम्रो दुना नै दुना नै यो तपाईँहरूको थारा चाहिँ एउटा पनि छैन अहिले छैन जम्मै दुनो त कोही राम्रो लाइसिया छ यही गरिसिया छ 7-8 वटा जतिलाई अनि त्यो जब भैँसी त्यो थारो हुन्छ नि र बेचिहालिन्छ कि अर्को अब सटपट्टा गर्छौँ हामी त्यो त्यसलाई दिएर अर्को लैन लिएर आउँछौँ हामी पाइन्छ त्यस्तो पाइन्छ त्यसरी यहाँ व्यापारीले यहीँ लिन्छ यहाँ लान्छ यो यसको मूल्य यहीँ गर्छ अनि थप्ने पैसा हामीले थपेर नयाँ पुरानो गर्छौँ हामी त्यो चाहिँ टुट्दैन दुध टुट्दैन त्यति भएपछि त्यसको चाहिँ त्यो दुध कति आउँछ के आउँछ भन्ने कुरा चाहिँ त्यो उसकोसँग एग्रिमेन्ट नै हुन्छ ए एग्रिमेन्ट यति दुधजना ल्यायो भने मात्रै यति पैसा तिर्छु भनेर भनिदिन्छ हाम्रो भनेपछि पैसा अलिक ढिलो दिइन्छ पैसा दिए पनि त्यस्तो विश्वासिलो व्यापारी हो खाएर गर्दैन अर्कोले ल्याइरहन्छ उसले त्यस्तो हुँदैन ए जति भनेर त्यति दुध दिन्छ दिन्छ ग्यारेन्टी एक लिटर कम बेस त तलमाथि भइहाल्छ हाम्रो खुराकी त्यहाँको खुराकी यो खुराकी नमिलाइ सक्छ मिल्यो भने त्यति दिइहाल्छ एक लिटर त ठाउँ चेन्ज गर्दा अलि भइदियो नि होला तर जब त उहाँ चाहिँ 7 लिटर दिन्थ्यो भन्दा यहाँ हाम्रो 4 दिने त्यस्तो चाहिँ हुँदैन हुँदैन त्यस्तो भयो फिर्ता लान्छ ए रागो लागेन थारो बस्यो भने त्यो फिर्ता लाग्दैन अनि पाडापाडी पनि लान्छ पाडा चाहिँ हामीले अस्ति एउटा चेन्ज गर्दाखेरि हामीले पाडा दिएनौँ त्यसको पाडा मऱ्यो भनेर गरेर पाडा दिएनौँ त्यो पाडा हामीलाई बोनस चाहिँ यहीँ छ पाडा दिए भने उसले त्यति नै रकम दिन्थ्यो नदियो भने त्यति नै हामीलाई पाडा प्लस पनि ए मैले भनेको चाहिँ हुर्केको हुर्किन थालेको थोरेर आएको दुध छुटेको छ नि अब त्यो त तपाईँहरूले छुट्याएर राखेको हुन्छ त्यो पनि एक्स्ट्रा लगिदिन्छ उसले त्यो त अरू व्यापारी आइहाल्छ नि मासुको व्यापारीहरू आउँछ नि तिनीहरू त तानातान हुन्छ तानातान हुन्छ त्यसलाई त ए अनि त्यो पाडो पाडी भनौँ न खास गरी पाडी हुर्काएर त्यसलाई वयस्क बनाएर दुधको लागि त्यो रागो लगाएर अनि फेरि बिहाउने गरी चाहिँ प्रायः गर्ने चलन छैन त्यो राम्रो जातको अलिक राम्रो छ भनिरहेको गर्छौँ कसको भैँसीको उन्नत जातको भैँसी छ भने त्यसको पाडी हामी बेच्दैनौँ त्यसरी यहीँ हुर्काउँछौँ त्यसलाई बेच्दैनौँ त्यसरी अनि तपाईँहरूले हिसाब गर्नुभएको छ भैँसी किनेको अनि भैँसीलाई चाहिँ त्यो खुवाउने होइन अनि कामदारको पैसा सबै कटाउँदाखेरि पनि दुधबाट नाफै हुन्छ नाफा हुन्छ कति प्रतिशत जति नाफा हुन्छ 10%, 20%, 30% अब अहिले पर्सेन्ट त हामीले त्यसरी निकाल्यो हामीले टोटलमा हिसाब निकाल्यो हो त्यो पर्सेन्टमा चाहिँ निकालेको थिएन टोटलमा यति अब काम हाम्रो यही त जमिनको भाडाको पैसा अनि त्यहाँबाट कामदारको पैसा भैँसीलाई खुवाउने लागत पैसा चाहिँ छुट्याउनु त्यो हो नि बाँकी रहेको पैसाको आम्दानी निकाल्नु त्यो नि त्यो पैसा निक्लिन्छ त्यही त्यही अहिलेसम्म त्यति भइरहेको छ भइरहेको छ कतिमा तयार हुन्छ तपाईँको दुध 50, 60, 70 कति तयार त्यो बिहानको एक टाइमको भैँसी खर्चमा हुन्छ एक टाइमको हामीलाई बस्छ ए जस्तो 100 लिटर दैनिक तपाईँको 50 लिटर हामीलाई बस्छ 50 लिटर ए 50 लिटर तपाईँहरूले दैनिक भनेको 5000 लगभगको 4800 5000 तपाईँहरूको महिनाभरि के अरे दैनिक कमाइ हुने भयो कमाइ हुन्छ बाँकी रहेको 50% चाहिँ खर्चमा जान्छ त्यसले लेबरलाई पनि बोक्छ सबै लेबर सहितलाई सबैलाई अब बाँकी रहेको यो जुन 5000 छ दैनिकको यसबाट हामीले भैँसीको पनि थप्न पाइयो थप्न पाउने भइयो भैँसीको दाम पनि यसले तिर्ने भयो होइन भैँसीको दाम त एक वर्षमा निक्लिन्छ एक वर्षमा एक वर्ष भैँसीले आफ्नो दाम त उठाइहाल्छ नि पाडा पनि प्लस हुन्छ भैँसीको दाम त उठाउँछ पहिला प्रयोग भएको छ कि है ए भन्दै हुनुहुन्थ्यो नि वर्षमा उठाउँछ कतिमा उठाउँछ भनेर एक वर्षमा भैँसीको आम्दानी त उठ्छ भैँसीको त जम्मा 1 लाख वर्ष दिनमा भैँसीको दाम उठ्छ भन्दै हुन्थ्यो एउटा भैँसीले एक वर्षमा आफ्नो दाम उठाउँछ उठाउँछ त थारियो भयो भने पनि त थारो चाहिँ नाफा हुने भयो नाफा हुने भयो जस्तो मानौ न 1 लाख रुपियाँ भैँसी कतिमा आउने रहेछ त भैँसी 1 लाखदेखि 1,25,000 1,50,000-1.5 लाखसम्म हेरी हेरी भैँसी कति दुध दिने हिसाबले 10 लिटरभन्दा माथिको दुध भैँसीलाई 1.5 लाख रुपियाँ पर्छ त्योभन्दा मुनिको भैँसी हेरी हेरी दुध हेरेर 6 लिटर 7 लिटर दिनको 8 लिटर 10 लिटर हेरेर भैँसीको रेट हेरेर
एक्लादेखि माथि नै हुन्छ, तल हुँदैन अहिले ल. जस्तो एउटा एउटा मानौ नि त, 8 लिटरको भानौ, 8 लिटर दिने भैँसीलाई पर्ने भयो 1 लाख. 1 लाख अथवा 1 लाख 4 लाख 4,000 दिनको 400 रुपियाँ भनौँ न, 4 1 लिटर 1 ब्याङ्क त उसलाई उसलाई छुट्याइदिउँ न, उसलाई छुट्याइदिउँ. 4×10=12,000 महिनाको, अनि 12,000 त्यो भयो, 12×6=72,000. 72,000 भैँसीको भयो नि, पाडो प्लस गर्दा उठ्यो भने दाम अनि अनि आमा त बाँकी त रहन्छ नि पछि. आमा त त्यसै बसिरहन्छ. त्यो चाहिँ कतिमा जान्छ अर्कोताली? त्यो अर्कोचोटि ब्यायो भने त झन् मूल्य त्यति नै बढाएरै जान्छ, घट घट्दैन. नभए पनि 60-70 हजारमा त लगिहाल्छ नि उसले. ज्यानै जान्छ त्यसको? ज्यानै लान्छ उसले. ए मासु मलै जान्छ भनेपछि 20-30 हजार थपेपछि त, त्यो पाडाको पैसा थपेपछि त अर्को लैन आइहाल्यो आमालाई. त्यस हिसाबले अनि पैसा उठ्छ भन्ने कारण. ओके. तर त्यो उसको ज्यान चाहिँ जति छ, जतिको ज्यान छ त्यो चाहिँ नाफा रहेछ. नाफा छ, हरेक वर्ष चेन्ज गर्छु भन्दा पनि चेन्ज गर्छ भने नाफा छ. त्यो क्वालिटीकै देऊ भन्यो भने पाइन्छ? पाइन्छ पाइन्छ, क्वालिटी पाइन्छ. अलिकति राम्रो भयो भने अलिक पैसा थपेर लिने हो, पाइन्छ त्यसमा. अनि दुधको चाहिँ अरू यसमा बजारमा समस्या छैन? दुधलाई त केही समस्या छैन अहिले, जति भयो नि दुध कपडा धारालुस बिक्री भयो. गाईको लानै मान्दैन कसैले, भैँसीको दुध खोजी खोजी आउँछ, खोजी खोजी आउँछ हगि. अनि अरू अब यो अरू अरू तपाईँको छ नि भैँसी बाहेक, अब यसमा पनि तपाईँहरू लगानी गर्नेवाला हुनुहुन्छ? अब यो लोकल कुखुरा र माछाको लगानी हो, टर्कीको हो, बाख्रा पनि, अनि 10-20 वटाबाट सुरु गर्ने कि भन्ने योजना छ. भोलिदेखि बनेको बाख्राको भन्छ, त्यहाँबाट सुरु गर्ने हुने छ. अनि एकजनाले अब आउँदै हुनुहुन्छ, त्यहाँ उहाँहरू पनि के भन्नुहुन्छ भने, त्यहाँ माथि उहाँहरूको गाई फार्म छ, गाई फार्म अहिले 15-16 गाई फार्म छ, त्यो हामी एकीकृत गरौँ न भन्नु. यो हाम्रो जमिन धेरै भएर तपाईँहरूसँग हाम्रो लगानी झन् झन् बराबर जस्तो भयो, अनि हामी एकीकृत गरौँ भनेर त्यही भन्न आउँदै हुनुहुन्छ. अनि मैले चाहिँ होइन, यो धेरै पार्टनरबाट नगरौँ, पहिला पार्टनर त छुट्टी हामी दुईजना गर्ने भन्ने कसै छ भने प्लस गरेर के काम भन्ने छ. उहाँहरू चाहिँ गरौँ गरौँ भन्न आउनु भएको छ, अहिले आउँदै हुनुहुन्छ. अब अहिले चाहिँ तपाईँहरू दुईजना मात्रै सीमित रहने विचार? दुईजना चाहिँ करिब दुईजनाबाट सीमित हुन्छ. अब अरू साथीहरूलाई चाहिँ तपाईँहरू बिदा गर्नुहुन्छ? हिसाब दिदिनी, उहाँहरूको हिसाब लागेको हिसाब दिदिनी, पहिला जुन परेको पुँजी दिन्थ्यो नि, अनि आफै मात्रै गर्छौँ. अहिले तपाईँहरूसँग त्यो दिने पैसा छ? छ. ए त्यसको चाँजो पाँजो गरिसक्यो? गरिसक्यो. अनि मैले नछुटौँ भन्ने योजना हो, कहिले दुःख उहाँहरूले दुःख गर्नुभयो, नछुटौँ भन्ने योजना हो होइन. अब उहाँ अब टाइमै नदिने उनीहरूले भएर छुट्नुहुन्छ, उहाँहरू जानुहुन्छ. हामी त्यसै खटिएछौँ खटिएछौँ, हामीले खटेर यति भाइ बनिआएको छ भने अब यति नै खट्ने त हो नि हामी पनि, के भएर उहाँहरू त अहिले खट्नै भएको छैन, खट्नै भएको छैन, नखर्दा नि हामी यति गरेका छौँ. अब यो त बढ्ने क्रम हो नि त हाम्रो, अब बढ्ने क्रम हो, बढ्ने क्रम हो. अनि सँगै बसे राम्रो नगर्यो भने हामी त अब खटिरहेको छौँ, गरिरहेको छौँ. अनि यो माछाको लोकल कुखुराको चाहिँ कस्तो छ तपाईँहरूको? माछाको लोकल कुखुराको माछा जसले घुरा माछा बच्चा ल्याइदियो उसैले लाने यो सर्टमा हो, लोकल कुखुरा पनि उसैले उठाउने, जसले चल्ला दियो उसैले उठाइदिने भन्ने सर्ट हो. अनि टर्कीको पनि त्यसैले उठाउने लागेको, त्यसको बजारको रेटमा उसले उठाउने. बजारको रेटमा भनेको कस्तो? चल्ती रेटमा, जस्तै होलसेल प्राइसमा उठाउने कि रिटेलमा उठाउने? होलसेल प्राइसमा. ए होलसेल प्राइसमा, होलसेल जति छ त्यति हो. त्यो चाहिँ तपाईँहरूले चाहिँ पाले बापत पाउने पैसा मात्रै लिने हो? होइन, आफैले कटाउनु सक्यो त राम्रै भइहाल्यो, कुरा दिनै परेन. मार्केट हामी आफै पनि त खोज्छौँ नि फेरि, यसै गरेपछि मार्केट त कहाँ पाइन्छ हामी पनि खोज्छौँ. अब पहिला दुध घर घरै गयो, यो लि लि भन्ने यो दुध भनियो, हाम्रो भैँसी दुधले भनियो, एक महिना धेरै समस्या भयो दुध बेच्नलाई. अब अहिले जसले खा त्यसले स्वाद पायो, अनि त्यहाँ चाहिँ अहिले कोही समस्या पो छैन, अहिले यहीँ आउँछन् अहिले. त्यसको पनि त समस्या त त्यही उपाय त हुन्छ नि त. पहिलो महिनामा चाहिँ तपाईँहरूलाई गाह्रो भयो? धेरै गाह्रो भयो, हामी बजार पारी पारी छ नि, दोकान दोकान गयौँ हामी लिएर भैँसीको दुध भनेर लग्यौँ. धेरै ठाउँ पारी पनि दुध गयो, हामी कहाँ त्यत्रो मगा 50 लिटर बिक्दैन थियो, 5-6 लिटर बिक्थ्यो जम्मा, डिडिसी पनि राख्थेँ. अनि अहिले पछि त्यो पनि उभयो, अहिले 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 म कहाँ 50 लिटर मै कहाँ जान थाल्यो, मेरो अर्को साथी कहाँ जान थाल्यो, 30-40 लिटर जान उसको जान थाल्यो. अब यहीँ खरिद बिक्री, यहीँ बढी बिक्री हुन थाल्यो. लोक यहाँ पहिला थाहा थिएन कसैलाई यहीँ. अब मलाई त एकजनाले खुवावालाले त्यहाँ राखेको छ, दिनको 20 लिटर डेली दिए भन्छ, उसले हामी दिन सकिरहेको छैनौँ. अर्को दोकानवाला मलाई दिए भन्न आएको छ, हामीले दिन सकिरहेको छैनौँ दुध. उसलाई अहिले समस्या छैन त्यसको लागि, बेच्नलाई. अब उत्पादनको मात्रै समस्या, उत्पादनको मात्रै समस्या हो. मार्केट त हाम्रो साथीहरू छ नि त, पसल मैले गरेको 54 सालदेखि पसल गरेको मैले,
मेरो साथीहरूको दोकान दोकान 10-10 लिटर राखिदियो भने पनि 500 लिटर म सजिलै खपत गरिदिन्छु त्यसमा भेट दुधको समस्या छैन डिडिसीले दिन्छ 1 रुपियाँ दिन्छ नाफा हाम्रो 5 रुपियाँ दियो भने म पुऱ्याइदियो भने त हाम्रो दुध त जसरी बिगिहाल्छ नि हाम्रो बजारको लागि समस्या छ